राजनैतिक स्तरमा प्राप्त सम्पूर्ण उपलब्धि ला, रक्षाका लागि कंग्रेसले स्वामित्व ग्रहण गर्ने केन्द्रीय समिति बैठकमा विधानमाथिको छलफल आज सक्ने कंग्रेसको तयारी दिगो विकास लक्ष्य र पन्ध्रौं योजना बारे छलफल गर्न राष्ट्रिय योजना आयोगको बैठक बस्दै भारतको तिलोतमा र राजस्थानमा विधानसभा सदस्य निर्वाचनका लागि मतदान जारी राजस्थानमा भाजपा र कंग्रेस आय बीच मुख्य प्रतिस्पर्धा र ज्ञानमाथिको प्रतिबन्ध फुकुवाको विषयमा स्वतन्त्र कमिटीले आइसिसीसँग निर्णायक छलफल गर्ने नेपाली कङ्ग्रेसले प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने मूल लक्ष्य सहित पार्टीको राजनीतिक धारणा मुलुकमा भएका हरेक राजनीतिक परिवर्तनको नेतृत्व गरेको दावी सहित कंग्रेसले तिनै परिवर्तन संस्थागत गर्न आगामी दिनमा पुनः नेतृत्व लिने लक्ष्य लिएको हो राजनीतिक मसुदा समितिका संयोजक समेत रहेका उपसभापति विमलेन्द्र निधिले संविधान राज्य पुनर्संरचना गणतन्त्र लगायत महत्वपूर्ण परिवर्तनको स्वामित्व कंग्रेसले पुनः लिने गरी प्रस्ताव तयार भएको बताउनुभयो साथै प्रदेश पार्टी निकट बुद्धिजीवी सरोकार व्यक्ति लगायतसँगको परामर्श

विधान छलफल आज सक्ने तयारी गरेको छ अघिल्लो सुरु छलफलमा जना सदस्यले राखेका छन् प्रवक्ता विश्व प्रकाश शर्माका अनुसार छलफलका क्रममा प्राप्त सुझावलाई एकीकृत एक गरी आवश्यक संशोधन सहितको मस्यौदा अर्को बैठकले अनुमोदन गर्नेछ पार्टी मुख्यालयमा केही बेर पछि बस्ने बैठकमा सदस्यले विधानमाथि बोल्ने क्रम जारी रहनेछ सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको आर्थिक समितिले भने पाँच खम्बे आर्थिक नीति सहितको आर्थिक प्रतिवेदन गत बुधबारको बैठकमा प्रस्तुत गरेको थियो आगामी मङ्सिर अठाइस गतेबाट महासमिति बैठक बस्ने भएकाले समय अभावमा राजनीतिक र आर्थिक प्रतिवेदनमाथि एकसाथ छलफल चलाउने तयारी भएको उपसभापति निधिले जानकारी दिनुभयो राष्ट्रिय योजना आयोगले दिगो विकास लक्ष्य र पन्ध्रौँ योजनाका सम्बन्धमा छलफल गर्न बैठक बोलाएको छ सिंहदरबारस्थित आयोग कार्यालयमा केही बेरमा हुने छलफलमा दिगो लक्ष्यको आवश्यकता पहिचान लागत अनुमान र रणनीतिका विषयमा छलफल हुने आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कर्णेलले जानकारी दिनुभयो त्यस्तै पन्ध्रौँ योजनाका कार्यक्रम तथा रणनीतिका विषयमा पनि छलफलमा छ बैठकमा छलफल हुनेछ छलफलमा चा, आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित हुनुहुनेछ फागुन पहिलो साता पन्ध्रौँ योजनाको आधारपत्र प्रकाशन गर्ने तयारी गरेको आयोगले दुई हजार छहत्तर ज्येष्ठ पन्ध्रभित्र पूर्ण दस्तावेज प्रकाशन गर्ने जनाएको छ सोही आधारपत्रको प्रारम्भिक मस्यौदा स्वीकृत गर्ने विषयमा आजको बैठक बस्न लागेको हो सो दस्तावेजले सरकारको मध्यावधि खर्च संरचना वार्षिक कार्यक्रम तर्जुमा तथा प्रदेश र स्थानीय तहको आवधिक योजना तर्जु का लागि मार्ग प्रशस्त गराउने आयोगको दावी छ त्यस्तै विकास योजना नीति तथा कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कनका विषयमा भएका पछिल्ला प्रगतिका विषयमा पनि बैठकमा छलफल हुने आयोगले जनाएको आयो छ रूपन्देहीको बुटल उपमहानगरले किसानको धान निशुल्क भण्डारण गरिदिन र धान थितो राखेर ऋण दिन सुरु गरेको छ नगर प्रमुख शिवराज सुवेदीले धान थन्काउने ठाउँ नहुँदा सस्तोमा धान बेच्न बाध्य किसानलाई सहयोग गर्न धान थितो योजना ल्याएको हो किसानको धान भण्डारण गर्न सिमलर मर्वाको सिमरिक कृषि सहकारी संस्थासँग सम्झौता भएको छ सम्झौता अनुसार किसानले उत्पादन गरेको धान तत्काल सहकारीमा लगेर गोदाममा थन्काइनेछ यो बापत किसानले रकम तिर्नु पर्दैन रकम आवश्यक परे सरकारले तोकेको न्यूनतम मूल्यको सत्तरी प्रतिशत पाउनेछ बढी मूल्य पर्ने समयमा सहकारीले धान बेच्नेछ धानको मूल्य जति पर्यो त्यो रकम किसानलाई दिइनेछ अग्रिम लिएको रकमको बढीमा बाह्र प्रतिशत ब्याज तिर्नुपर्नेछ सहकारीको साटो आफैले धान बेच्न खोजे पनि किसानको धान निशुल्क किसान भण्डारण गरिनेछ सहकारीले एक क्विन्टल धान भण्डारण गरे बापत पचास रुपियाँ शुल्क लिन्छ धान भण्डारणको शुल्क तिर्न उपमहानगरले चालु आर्थिक वर्षमा दुई लाख पचास हजार छुट्याएको कृषि महाशाखा प्रमुख भीमनाथ शर्माले बताउनु भयो गोदाममा अहिलेसम्म करिब एक सय किसानले धान भण्डारण गरेका छन् सहकारीमा तत्काल पाँच हजार क्विन्टल धान भण्डारण गर्ने क्षमता छ आगामी वर्ष भण्डारण क्षमता बढाउने उपमहानगरको योजना छ संस्थाका अध्यक्ष गणेश बहादुर गाह मगरले उपमहानगरले अनुदान सहित प्रस्ताव गरेपछि अन्य किसानको समेत धान भण्डारण शुरू गरेको बताउनुभयो काभ्रेको धुलीखेल अस्पतालले तिन सय पैँतिस किलो वाट क्षमताको सौर्य प्रणाली सञ्चालनमा ल्याएको छ वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको नौ करोड अनुदान सहयोगमा सो प्रणालीको सुरुवात गरिएको हो अस्पतालमा नवीकरणीय ऊर्जाको प्रयोगलाई बढावा दिने लक्ष्यका साथ सौर्य प्रणाली जडान गरेको अस्पतालले जनाएको छ आगामी दिनमा सो प्रणालीको क्षमता बढाएर एक मेगावाट पुर्याउने लक्ष्य समेत अस्पतालले राखेको छ सो प्रणालीका लागि कुल लागतमध्ये केन्द्रले अस्सी प्रतिशत अनुदान उपलब्ध गराएको हो भने बाँकी बिस प्रतिशत काठमाडौँ विद्यालय र अस्पतालले नै जुटाएको हो सो परियोजनामा हालसम्म करिब बाह्र करोड़ रुपियाँ खर्च भएको छ अस्पतालले दुई चरणमा गरेर सौर्य प्रणाली जडान गरेको हो पहिलो चरणमा एक सय पचहत्तर किलो र दोस्रो चरणमा एक सय साठी किलोवट क्षमताको सौर्य ऊर्जा उत्पादन गरिएको छ निकट भविष्यमा सौर्य प्रणालीलाई नेपाल विद्युत प्राधिकरणको प्रणालीमा जडान गर्ने तयारी समेत गरिएको काठमाडौँ विश्वविद्यालयका स्कुल अफ मेडिकल साइन्सका डिन प्राध्यापक डाक्टर राजेन्द्र कोजुले जानकारी दिनुभयो 没有。 पछिल्लो समय धनकुटाको भेडेटार तथा नाम्चे क्षेत्रमा धमाधम ठूलो लगानीमा सुविधा सम्पन्न होटल खुल्ने क्रम तीव्र भएको छ ती क्षेत्रमा एकै वर्षभित्र दर्जनौ होटल खुलिसकेका छन् कसले सुविधायुक्त होटल बनाउने भन्ने तीव्र प्रतिस्पर्धा नै चलेको पुराना होटल व्यवसाय विलियम स्प्रष्टको भनाइ छ भेडेटार नाम्चेको थुम्कीदेखि नमस्ते झरनासम्म कतिपयले मझौला होटललाई पनि थप सुविधायुक्त बनाउन थालेका छन् नमस्ते झरनादेखि भेडेटार तथा नाम्चेसम्म पचास बढी ठुला होटल र सत्तरीवटा साना तथा मजौला होटल सञ्चालनमा मार्वायको होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रुम्ताली राईले जानकारी दिनुभयो नाम्जेको हुम्कीमा पाँचवटा स्तरीय होटल निर्माण भइरहेको छ पछिल्लो समय खुलेका मझौला तथा ठूला होटलमा दुई अरब बढी लगानी भइसकेको होटल एसोसिएसनका अध्यक्ष राईले जानकारी दिनुभयो उहाँका अनुसार निजी स्तरको लगानीमा यस प्रकारका स्तरीय होटल सञ्चालनमा रहेका छन् बार तथा रिसोर्टको पनि निजी क्षेत्रको लगानी उल्लेख्य छ होटल व्यवसाय प्रत्यक्ष रूपमा पर्यटनसँग जोडिएकाले राज्य पक्षको सकारात्मक ध्यान आकर्षण आवश्यक रहेको व्यवसायको भनाइ छ बर्दिया राष्ट्रिय निकुञ्जको कर्णाली नदीको तटीय क्षेत्रमा गैँडा मृत अवस्थामा फेला परेको छ सुरक्षाका लागि तैनाथ सेनाको बन्तरिया पोस्ट नजिक गैँडा मृत अवस्थामा फेला परेको निकुञ्जले जानकारी दिएको हो निकुञ्जका निमित्त संरक्षण अधिकृत अशोक कुमार भण्डारीले उमेरले चालिस कटेको बिरामी गैँडा मरेको जानकारी दिनुभयो दे स्थानीयले देखेपछि निकुञ्जलाई जानकारी गराएका थिए मृत गैँडाको सबै अङ्ग सुरक्षित रूपमा फेला परेको निकुञ्जले जनाएको छ निकुञ्ज को कर्णाली तटीय क्षेत्रमा गैडाको सङ्ख्या उनातिस र बबई उपत्यकामा छ गरी पैंतिसवटा रहेका छन् नवलपरासी विनय त्रिवेणीमा खानेपानी पाइप जोड्ने क्रममा भीरबाट लडेर एक मजदुरको मृत्यु भएको छ इलाका का प्रहरी काले दुम्कीवासका अनुसार विनय त्रिवेणी गाउँपालिका तीन धारादीमा पचास वर्ष टेकबहादुर सारूको लडेर मृत्यु भएको हो खानेपानीको पाइप जोड्ने क्रममा लडेर घाइते सारूको चोरमा र प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको दुम्कीवास प्रहरीले जनाएको छ ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको राजस्थान र तेलङ्गानामा विधानसभा सदस्य निर्वाचनका लागि मतदान जारी छ चा। राजस्थानमा दुई सय मध्ये एक सय उन्ना र तेलङ्गानामा एक सय उन्नाइस सिटका लागि मतदान हुँदैछ राजस्थानमा भारतीय जनता पार्टी र बीच मुख्य प्रतिस्पर्धा छ भने तेलङ्गानामा क्षेत्रीय बीच तीव्र प्रतिस्पर्धा हुनेछ राजस्थानका बान्न हजार मतदान स्थलबाट चार करोड पचहत्तर लाख मतदाताले मतदान गर्ने बताइएको छ यसअघि राजस्थानमा भएको निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले दुई सय मध्ये एक सय त्रिसठी सिटमा जित हासिल गरेको थियो कङ्ग्रेस आईले एक्काइस सिट जितेको थियो राजस्थानमा सन् उन्नाइस सय अन्ठानब्बेदेखि कुनै पनि दलले लगातार दोस्रो पटक बहुमत भने हासिल गर्न नसकेकाले यो पटक कङ्ग्रेस आई र भाजपा बीच मुख्य प्रतिस्पर्धा देखिएको हो तेलङ्गानामा दुई करोड त्रिहत्तर लाखले म ले मतदान गर्दैछन् सन् दुई हजार चौधमा छुट्टै राज्य घोषणा गरिएको तेलङ्गानामा तेलङ्गाना राष्ट्र समिति आई भाजपा तेलङ्गाना जनसमिति सिपिआई लगायतका पार्टीलाई बलियो मानिएको छ फ्रान्समा इन्धनको मूल्यवृद्धिको विरोधमा शुरू भएको आन्दोलनका कारण पेरिसको मुख्य पर्यटकीय स्थल आइफिल टावर बन्द गरिने भएको छ सरकार विरोधी एलोपेस्ट आन्दोलनका कारण भोलि आइफिल टावर र तेस्रो र परका सबै बजार बन्द गर्न सरकारले आग्रह गरेको छ हरेक सप्ताहन्तमा हुने विरोध जुलुस हिंसात्मक बन्दै गएकाले सो क्षेत्रमा सङ्ग्रहालय समेत बन्द गरिएको छ फ्रान्सभर हुने आन्दोलनलाई मध्यनजर गर्दै उनानब्बे हजार सुरक्षाकर्मी खटाइएको छ सरकारले इन्धनको मूल्यवृद्धि छ महिनाका लागि मात्र स्थगित गरेपछि फ्रान्समा एक वर्ष यता डिजलको मूल्यमा करिब पच्चिस प्रतिशतले वृद्धि भएको छ हाल फ्रान्समा पेट्रोलियम पदार्थको मूल्य सन् दुई हजार यताकै महँगो छ सरकारले आगामी जनवरी एकदेखि डिजलमा छ दशमलव पाँच र पेट्रोलमा दुई दशमलव नौ सेन्ट मूल्य बढाउने निर्णय गरेपछि विरोध प्रदर्शन चर्केको हो कम्बोडियामा मानव तस्करीको अभियोगमा पक्राउ परेका जना सरोगेट मदरलाई रिहा गरिएको छ उनीहरूले पैसाका लागि चिनका नागरिकका लागि सन्तान जन्माउन लागेको भन्दै पक्राउ गरिएको थियो त्यहाँको एक अदालतले अब जन्मिने सन्तानलाई उनीहरू आफैले राख्न राख्ने सहित रिहा गर्न आदेश दिएको बिबिसीले उल्लेख गरेको छ ती महिलाहरूलाई गत जुनमा पक्राउ गरिएको थियो यही मुद्दामा चिनिया नागरिक सहित अन्य पाँचजनालाई समेत पक्राउ गरिएको थियो कम्बोडियामा सन् दुई हजार सोह्रदेखि नै सरोगेसीमा प्रतिबन्ध लगाइएको छ छिमेकी मुलुक थाइल्यान्डले समेत सरोगेसीमा निश्चित सीमा र प्रावधान तोकेको छ पछिल्लो समय चिनमा सरोगेट मदरको माग बढेको र उनीहरू ले गैर कानूनी रूपमा कम्बोडियाली महिलालाई सरोगेट मदरको रूपमा किन्ने गरेको बेबिसीले जनाएको छ अब खेल प्रसङ्ग नेपाल क्रिकेट सङ्घ ज्यानमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले लगाएको प्रतिबन्ध फुकुवाका विषयमा स्वतन्त्र कमिटीले निर्णायक छलफल गर्ने भएको छ त्यसको लागि आइसिसीका तीन र नेपाल क्रिकेट संघ र राखेपबाट एक गरी पाँचजना रहेको स्वतन्त्र कमिटिको बैठक काठमाडौँमा भोलि बस्दैछ जा। झण्डे तीन वर्षदेखि काम क्यानको निलम्बन फुकुवाका विषयमा यसअघि पटक पटक बैठक बसे पनि ठोस प्रगति भने हुन सकेको छैन स्वतन्त्र कमिटिको बैठकमा सहभागी हुन आइसिसीका दुई प्रतिनिधि काठमाडौँ आइसकेको समिति सदस्य ठाकुर प्रताप थापाले दुई दिनसम्म चल्ने बैठकले विवाद समाधानको रोड म्यापलाई केन्द्रमा राखेर रा, निर्धायक छलफलको तयारी गरेको थापाले बताउनुभयो आइसिसीको गाइडलाइन अनुसार का सबै प्रक्रिया पूरा गरिसके पनि जिल्ला संघको विवादका का कारण प्रक्रिया अघि बढ्न सकेको छैन स्वतन्त्र कमिटिको अघिल्लो बैठकले अदालतको मुद्दा फिर्ता र तदर्थ कमिटी, कमिटी भङ्ग गर्न आग्रह गरेको थियो मुद्दा फिर्ताको औपचारिक प्रक्रिया अघि बढे पनि तदर्थ कमिटीमाथिको विवादमा पनि सहमति जुट्न सकेको छैन त्यस्तै कागजात बुझाउन नसकेका जिल्लामा पुनः निर्वाचन विषयमा पनि बैठकले ठोस निर्णय गर्ने पाएका जिल्ला मध्ये केही जिल्लामा अझै विवाद समाधान हुन सकेको छैन पाकिस्तानमा गत महिना सम्पन्न एसियाली क्रिकेट काउन्सिल एसएससीको बैठकले पनि नेपाल क्रिकेट संज्ञानमाथिको विवाद समाधानका लागि आइसिसीलाई आग्रह गरेको थियो आन्तरिक विवाद समाधान भए आइसिसीको आगामी बोर्ड बैठकमा निलम्बन फुकुवाका लागि प्रस्ताव पेश गर्ने स्वतन्त्र कमिटिको तयारी छ हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्म मलाई साथी लक्ष्मी र म इन्द्रलक्ष्मी विदा हुन्छौँ नमस्कार